नमस्कार। कोरोना भाइरस अर्थात् COVID-19 विश्वमा नै हलचल मचाएको यही भाइरसका कारण 4,984 जनाले ज्यान गुमाएका छन्। 1,34,829 जनामा सङ्क्रमण देखिएको छ। चिनको वुहान क्षेत्रबाट सुरु भएको यो भाइरसले चिनमा मात्रै 3,177 जनाको ज्यान लियो भने 80,814 सङ्क्रमण देखियो। चिनमा कम हुँदै गएको कोरोनाको प्रकोप इटालीमा भने बढ्दो छ। इटालीमा 1,016 ज्यान गुमाउँदा 15,113 सङ्क्रमण देखिएको छ। विश्वलाई नै चकित बनाएको कोरोनाले इरानमा 429, स्पेनमा 86, अमेरिकामा 41, दक्षिण कोरियामा 67, जापानमा 26, बेलायतमा 10 र भारतमा 1 ज्यान लियो। 127 देशमा फैलिएको कोरोनाको सङ्क्रमणबाट 40 देशका नागरिकले ज्यान गुमाइसकेका छन्। विश्वमै फैलिएको कोरोनाको त्रासले सबै देश सचेत चुनाको खरिरहेका छन्। बल्ल तल्ल नेपालमा पनि केही सकारात्मक कामको सुरुवात चाहिँ भएको छ है। छिमेकी दुवै देशमा सङ्क्रमणले जटिलता पैदा गर्दा नेपालको सतर्कता भने कमै देखिन्छ। तर बिहिबारको उच्च स्तरीय समन्वय समितिको बैठकले गरेका 19 निर्णयले भने हामी पनि अब केही सुरक्षित हुन्छौँ कि भन्ने सबैमा आशा पलाएको छ। विदेशीहरूलाई दिँदै आएको अन अराइभल भिसा 14 मार्चदेखि 30 अप्रेल 2020 स्थगित गर्ने, यसअघि भिसा लिइसकेका र अत्यावश्यक काम परेर नेपाल आउने विदेशीले पनि नेपालमा आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र अध्यागमन कार्यालयमा अनिवार्य बुझाउनु पर्ने, 14 मार्चदेखि नेपाल प्रवेश गर्ने नेपाली, गैर आवासीय नेपाली र विदेशीले 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने, कूटनैतिक र अफिसियल भिसा प्राप्त विदेशीहरू पहिलो पटक नेपाल प्रवेश गर्दा वा बाहिर यात्रा गरी नेपाल फर्किँदाको अवस्थामा 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था, अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई पनि 30 अप्रेलसम्म नो अब्जेक्सन सर्टिफिकेट नदिने, सन् 2020 वसन्त ऋतुका लागि जारी गरिएका वा जारी गरिने पर्वतारोहण अनुमति पत्र स्थगित, तेस्रो मुलुकका नागरिकहरूलाई स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्न दिँदै आएको सुविधा 14 मार्च 2020 राति 12 बजेदेखि लागू हुने गरी 30 अप्रेल 2020 लागि स्थगन गर्नुले पनि कोरोना भाइरसको सङ्क्रमणबाट बच्न ठुलो सहयोग पुर्याउनेछ। भारततर्फ आवत जावतका लागि नाका सीमित गर्ने र चेक जाँच कडा बनाउने, प्रत्येक स्थानीय तहमा समन्वय समिति गठन गर्ने, चीन, इरान, इटाली, दक्षिण कोरिया, जापान, फ्रान्स, जर्मनी र स्पेनबाट नेपाल भ्रमणमा आउने विदेशी नागरिक अन अराइभल भिसा स्थगन गरिएको छ। चीन र भारतसँग जोडिएका 43 नाकाहरूमा हेल्प डेस्क स्थापना, कोरोना भाइरसको सङ्क्रमण भएमा राख्न 155 आइसोलेसन वार्ड तयारी अवस्थामा राख्ने र खरिपाटी र नगरकोटको क्वारेन्टाइन स्थल यथावत राखिने, भारत र चिनसँग जोडिएका सीमावर्ती प्रवेश नाकाहरूमा आपतकालीन अवस्थामा क्वारेन्टाइन गर्ने, आवश्यक पर्ने स्थान र संरचनाहरूको योजना बनाउने सरकारको निर्णय सकारात्मक हो। तर यहाँ त निर्णय कागजमा हुन्छन्, व्यवहारमा हुँदैनन् नि। त्यसो नहोस्, सरकारले गर्ने भनेको काम गर्यो कि गरेन त्यसमा पनि चनाखो बनाऊ र पहिलो कुरा आफ्नो स्वास्थ्यबारे आफै सचेत बनाऊ। आउनुहोस् सुरु गरौँ आम जनताले बिहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको ऋण समाधानको सारथी बन्ने कार्यक्रम जनताको जलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। कति भयो जोड्नु भनेको यसमा जोडिदियो, प्लेन बिल थियो कति? अथवा उपभोक्ता होस् अथवा सरकारमा काम गर्ने मान्छे, सरकारमा काम गर्ने मान्छे पनि यही भन्छ, दाइ अहिले बिल छोडिदिनुहोस्, सामान पठाइदिनुहोस्, म भोलि पर्सि आएर तपाईँसँग बिल बनाउँछु। आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70 टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँलाई दिने। ग्राहकहरू आउँछन् सर, त्यो टालो राखिदियो भने टालोले पुग्दैनन्, भित्तै नै दलिदिन्छन्, न त हामीले किरेट हो टालो पनि राखिदिएको छौँ। त्यसो छ अब के भन्ने, अब यहाँ बाटोमा आउँदाखेरि जाम पर्छ यसो क्या? अनौठो कुरा भन्नुभयो क्या तपाईँले सर, काठमाडौँमा जाम भयो भन्ने कुरा पहिलो कुरा हो सर भने? यहाँ हामीबाट कुनै गुनासो यहाँ लिनुहोस् न त हजुरले। यदि यहाँले चाहिँ जुन भन्नुभयो मैले पनि हेरेँ, एउटा दुइटा बाहिर किन राखेको भनेर हिजो अस्ति सोधेको पनि थिएँ, त्यसलाई अबदेखि भोलिदेखि नै आउनु भने तपाईँले देख्नु पाउनुहुन्न त्यसो भए।
पठाओ टोटल ट्याक्सी प्लस ट्याक्सीहरू यिनीहरूलाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ सरकारले यदि उनीहरूलाई कुनै रुल्स बनाएको छ भने रुल्सभित्र बसेर गर्नु पऱ्यो. अब ट्याक्सीलाई मिटरमा चलाऊ भनिरहेको छ भने उनीहरूले मिटरमा चल्नु पऱ्यो. कहीँ पनि पठाओ अथवा टुटल अथवा राइड सेयरिङ जस्ता चाहिँ सेवाहरू भन्ने कुरा कहीँ पनि चाहिँ त्यहाँ लेखिएको पाइएन. हाम्रो सम्पूर्ण यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र त्योसँग रहेका मातहतका चाहिँ सङ्घ समिति प्रालीहरूले यसको चाहिँ घोर विरोध गर्छौँ हामी. स्वागत छ कार्यक्रम जनताको जिल्लासमा. आज हामी हार्डवेयर, बिजुली, रङ लगायतका पसलले बिल बिजक बिनै कारोबार गरेर कसरी कर छल्छन् भन्ने तथ्य देखाउँदैछौँ. सेक्युरिटी प्रेस खरिद प्रकरण र 70 करोड काण्डभित्र लुकेका भित्री पाटो बारेको विशेष रिपोर्ट, काठमाडौँ स्थित टोखा मालपतमा गरेको स्थलगत खबर अनुगमन र ट्याक्सी पठाओ अनि टुटलभित्रको द्वन्द्वबारे दुवै पक्षको गुनासो र उपभोक्ताको धारणा सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ. तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01448996962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ. तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ. अब पहिलो विषयको कुरा गरौँ. कुनै पनि सरसामानको खरिद गर्दा बिल माग्नु उपभोक्ताको अधिकार, बिल बिजक जारी गरेर कारोबार गर्नु व्यवसायको कर्तव्य, आयात निर्यात व्यवस्थित गर्दै कर असुली र बजारको नियमलाई चुस्त दुरुस्त गर्नुपर्ने सरकार नै कमजोर देखिँदा बिल बिजक बिनाको कारोबारले बढुवा पाउँदै आएको छ. काठमाडौँको पुतली सडकमा हार्डवेयर, बिजुली रङ लगायतका पसलमा हुँदै आएको कारोबारबारेको स्थलगत वास्तविकता समेटिएको यो रिपोर्ट अबका क्रममा. पुतली सडक क्षेत्रका हार्डवेयर, बिजुली, रङ लगायतका पसलमा बिल बिजक बिनै सादा बिल काटेर सरसामान बिक्री वितरण हुँदै आएको गुनासो आएपछि हाम्रो टिमले स्थलगत खबर अनुगमन गरेको छ. सेवाग्राहीको गुनासोपछि हामी केही दिन सूक्ष्म क्यामेरा सहित पुतली सडक क्षेत्रमा रहेका हार्डवेयर, बिजुली, रङ लगायतका पसलमा पुग्यौँ आफै ग्राहक बनेर. पुतली सडक क्षेत्रका हार्डवेयर, इलेक्ट्रोनिक्स पसल लगायतका विभिन्न पसलहरूले उपभोक्तालाई बिल बिजक बिनै अर्थात् सादा बिल काटेर खरिद बिक्री गरिरहेका छन् भने गुनासो आइसकेपछि हामी यही क्षेत्रमा आइपुगेका छौँ र विभिन्न पसलमा पुगेर यसको वास्तविकता खोजिरहेका छौँ. जति बेला हामीले बिल कति भयो भन्दा थमाइएका केही प्रतिनिधि बिल बिजक यस्ता थिए, यो हेरौँ. पसलको नामै नहुने खाली बिल, त्यो पनि उपभोक्ता अनुसार बिल बिजकसँगै फरक फरक मूल्य. अझ यस क्षेत्रका कतिपय व्यवसायी त खरिदकर्ताले सादा बिल सहित सामान लिइसकेपछि बिल काट्न व्यस्त थिए. हामीले स्टिङ क्यामेरामा कैद गरेको यो वास्तविकता हेर्नुहोस्. हुन त व्यक्ति र एक दुई पसल विशेष होइन, यो समस्या काठमाडौँ उपत्यका सहित देशै भरको समस्या हो. निकै कमले मात्रै 90%सम्म बिल बिजक जारी गर्दा अधिकांशले सादा बिल थमाएर हार्डवेयर, बत्ती, रङ लगायतको बिक्री वितरण गरिरहेका छन्. कतिपय उपभोक्ता बिल बिजक नै माग्दैनन्. कतिपय ठेकेदारले व्यवसायीसँगको मिलिमोतमा बिल बढाएर कमिसन सुरक्षित गर्नुपर्ने भएकोले सादा बिल काट्ने संस्कारले निरन्तरता पाइरहेको छ. अझ कतिपय सरकारी निर्माणमै बिल बढाउनु पर्ने उच्च पदस्थहरू नै बिल चाहिँदैन, बेकारमा किन कर तिर्ने भन्दै बिल लिन नमान्दा सादा बिल काटेर पछि मात्रै स्टक मिलान गर्नुपर्ने कतिपय व्यवसायी नै स्वीकार गर्छन्. म त अनिवार्य बिल दिन्छु, मैले नदिने खण्डमा मेरो मिस्टेक हो कि मैले आज बिल सप्लाई गर्न मैले बिल प्रोभाइड गर्न सकिनँ. तर जब उपभोक्ताले नै दिनभरिमा तपाईँको 100 उपभोक्ता छ, 100 उपभोक्तामा कसैले पनि बिल नै आज अनिवार्य मान्दैन, मलाई बिल पर्दैन दाइ पर्दैन बिल छोडिदिनु भन्नु छ, यो मिस्टेक सर्वप्रथम उपभोक्ताको हो.
त्यसपछि उपभोक्ता र साउजीको बिचको एउटा दलाली जुन मिस्त्रीहरूले गर्छ त्यसको हो अथवा उपभोक्ता होस् अथवा सरकारमा काम गर्ने मान्छे हो. सरकारमा काम गर्ने मान्छे पनि यही भन्छ, दाइ अहिले बिल छोडिदिनुहोस्, सामान पठाइदिनुहोस्, म भोलि पर्सि आएर तपाईँसँग बिल बनाउँछु. सरकार आफैले पनि भन्सार बिन्दुमा शून्य बिजकीकरण वा लागत मूल्य भन्दा कम मूल्याङ्कनमा सरसमान छुटाएर कर छलीमा सहयोग गरिरहेको कतिपय जानकारहरू बताउँछन्. पुतली सडक क्षेत्रका यी प्रतिनिधिमूलक पसल मात्रै होइन, न्यून बिजकीकरणकै कारण कर छल्न प्रतिस्पर्धा गर्ने व्यवसायीहरू देशभर लाखौंको संख्यामा छन्. कर कार्यालय र अनुगमन संयन्त्रले कानून अनि प्रक्रिया सिकाएर सहजीकरण गर्नुको साटो उल्टै व्यवसायीसँग आर्थिक लेनदेनमा बढी ध्यान दिँदा कर छलीले प्रोत्साहन पाउँदै आएको छ. एउटा पसलबाट केही हजार वा लाखको बिल बिजक गायब हुनु राज्यका लागि ठुलो कुरा नहोला, तर लाखौं पसलबाट यसरी नै बिल बिजक बिनै कारोबार र बिक्री भन्दा कम मूल्यको बिल बिजक जारी हुँदा हुने करोडौंको हानि नोक्सानीतर्फ राज्य गम्भीर बन्ने कि नबन्ने, भन्सार बिन्दुदेखि सुरु हुने मूल्याङ्कनको समस्या र पसलमा देखा पर्ने बिल बिजकको समस्या समाधानका लागि सरकार बेलैमा गम्भीर बनोस्. यहाँ एउटा पसल र व्यक्ति मात्रै होइन, बिल बिजक बिना कारोबार गर्ने लाखौँ लाख व्यवसायी छन्. राज्य संयन्त्रले केही बिचौलियाको पक्षमा गरेको भन्सार मूल्याङ्कन अनुगमन नियमका नाममा हुने लेनदेन, ठेकदार र खरिदकर्ता बिच नै मूल्य बढाएर कमिसन सुरक्षित गर्ने प्रतिस्पर्धा र नसचिँदा र नरोकिँदासम्म बजार व्यवस्थित सम्भव छैन. सुधारतर्फ राज्यको ध्यान पेलैमा पुगोस् बस हाम्रो चाहना यति. अब दोस्रो विषयको कुरा गरौँ. सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन काण्डले सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट गोकुल बास्कोटाले राजीनामा दिए. बास्कोटाले स्विस एजेन्ट भनिएका विजय प्रकाश मिश्रका विरुद्धमा अदालतमा मुद्दा पनि दायर गरे. तर यो कमिसन काण्ड यति बेला सेलाउँदै गएको देखिन्छ. एकले अर्कालाई दोष लगाइरहँदा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा केही गुपचुप रहेका केही तथ्य हामीले फेला पारेका छौँ. आखिर कसरी भयो त 70 करोड काण्ड र यसभित्रका केही चलखेल बारेको यो रिपोर्ट अबका क्रममा. बजारमा चर्चित बन्न पुगेको पूर्व मन्त्री गोकुल बास्कोटा टेप प्रकरण र सुरक्षण मुद्रण प्रेस खरिद प्रक्रिया बारेको भित्री रहस्य हाम्रो टिमले फेला पारेको छ. सरकारका अत्यावश्यक कागजातहरू छाप्नका लागि खोलिने सुरक्षित प्रेस अर्थात् सुरक्षण मुद्रणको बस नेपाल सरकारले 2073 कार्तिक 8 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सुरक्षण मुद्रण प्रेस गठन आदेश 2073 जारी गरेसँगै सुरु भएको हो. राजधानी हुलाक टिकट अन्तशुल्क स्टिकर बैङ्क नोट स्मार्ट कार्ड चेकबुक आदि छाप्नका लागि सुरक्षण मुद्रण प्रेस स्थापना गरी सञ्चालन गर्ने उद्देश्यसहित सुरक्षण मुद्रण विकास समिति गठन गरेको देखिन्छ. पछि नेपाल सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट सुरक्षण मुद्रण प्रेस स्थापनाका लागि पूर्वाधार स्थापना र वित्तीय व्यवस्थापन एवं प्रविधिका लागि अनुदान भन्दै सर्वप्रथम 2075 कार्तिक 30 गते पत्र सङ्ख्या 14 2075/76 चलानी नम्बर 153 मार्फत नेपाल स्थित स्विजरल्यान्ड राजदूतावासलाई र सोही बेहोराको पत्र जर्मनी र फ्रान्सलाई पठाएको छ. पत्रबारे स्विस सरकारले आफ्नो सरकारको बैठकपछि निर्णय लिने जवाब पठाउने बाहेक अन्य बैठक वा प्रक्रियामा सहभागी हुने बारे नेपाल सरकारको नाममा कुनै पत्राचार गरेको देखिँदैन. परराष्ट्र मन्त्रालयले 2075 साल कार्तिक महिना 27 गते जर्मन सरकारलाई स्विस सरकारसँग गरिएको आशयकै बेहोराको अनुरोध गर्दा जर्मन सरकारले परियोजनामा आफ्नो इच्छा देखाउँदै सन् 2018 नेपाललाई पत्राचार गरेको छ. नेपाल सरकारलाई फ्रान्स सरकारले पनि 20 नोभेम्बर 2019 आफू पनि यस विषयमा इच्छुक रहेको बेहोराको प्रत्युत्तर पठाएको छ. सुरक्षण मुद्रण प्रेस समितिले तयार पारेको परियोजना अन्तर्गत नेपालमै मुद्रण प्रेस राख्नका लागि सरकारले मन्त्री परिषद स्तरीय निर्णयबाट सरकार अर्थात् G2G मार्फत प्रेस खरिद गर्ने गरी प्रक्रिया अगाडि बढाइरहँदा संसदको लेखा समितिमा प्रेस विज्ञको रूपमा देखा परेका विजय प्रकाश मिश्रले संसार मन्त्रीसँग गरिएको भनेको अडियो सार्वजनिक गरेर सेक्युरिटी प्रेसमा ठुलो घोटाला हुन लागेको भनिरहँदा हामीसँग प्राप्त केही तथ्यले टेप प्रकरणलाई नै विवादित बनाइदिएका छन्। टेपमा कुनै कम्पनीसँग 27 वा 28 अर्बमा किन्न खोजिएको भनिएको प्रेससँग सम्बन्धित उपलब्ध कागजातलाई हेर्दा अधिकतम 19 अर्बमा किन्न खोजिएको देखिन्छ. टेप प्रकरणको आरोप र सुरक्षण मुद्रण प्रेस खरिद प्रक्रियाका कागजातभित्रको सत्य तथ्य एकपटक फेरि सुनौ र हेरौँ.
कुरा चाहिँ मैले राखेको छु यसलाई होइन नर्मलमा बजाज भन्ने त्यसमा नर्मलमा कति निकाल्छ यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने होइन टोटल कति निस्किन्छ केही निकै त भइरहेको छ होइन तयार भएर त्यही बेसमा जाने हामी त बिस मिनटको लिएर उनीहरूसित अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला उनीहरूको मूल्य पनि बढी हाल्यो होला त्यति हो होइन त्यसमा त त्यस केही छैन अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी त्यसो भए तपाईँले चाहिँ सत्तरी जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि सत्तरीको हरानी साठी सत्तरीको हरानी आउँछ टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन 30% हामी राख्ने हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ त्यसमा केही छैन तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने तपाईँहरूसँग हामी खाने हामीले पनि त अब रेली होइन आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस् सबै स्विस सरकारलाई नेपाल सरकारले पत्राचार गरे पनि हालसम्म चासो नदिनु टेप प्रकरणसँग जोडिएका विजय प्रकाश मिश्र आफ्नो देशको कुनै कम्पनीको एजेन्ट नरहेको भन्दै नेपाल स्थित स्विस दूतावासबाट विज्ञप्ति जारी हुनु र कुनै कम्पनीसँग मूल्य बढाएर कमिसन लिने कुरा गरिँदै गर्दा सरकारबीच यो परियोजना अघि बढाइँदै गरेको पाइनुले 70 करोड टेप प्रकरणले छपाई सम्बन्धी काम गर्ने निजी व्यवसायको सुनियोजित खेल थियो कि भन्ने आशंका उब्जाएको छ टेपमा आएको जस्तो दर रेट भन्दा निकै कममा खरिद प्रक्रिया अघि बढेको यो प्रमाण पनि हेर्नुहोस् स्विस दूतावासले विजय प्रकाश मिश्र आफ्नो देशको कुनै पनि कम्पनीको एजेन्ट नरहेको दावी गरिरहँदा पुष्पकमल दाहाल प्रधानमन्त्री रहँदा लगानी बोर्डको बैठक मार्फत थमाइएको सो घोषित एजेन्टको यो पत्र पनि एकपटक हेर्नुहोस् आशय प्रस्तावमा इस्टिमेट गरिएको कुल लागत 23 अर्बबाट घटाई फ्रान्स र जर्मन सरकारले नै 22.5 अर्बको आशय पत्र साथ काम गर्न इच्छा देखाउनु सञ्चार मन्त्रालयको नेतृत्वमा नेपाललाई अझै थप सुविधा समेत दिने र दर रेट घटाउने प्रयत्न हुनु अझ मुद्रण प्रेस राख्ने कम्पनीले परराष्ट्र मन्त्रालयका लागि 25 लाख ई पासपोर्ट र इनरोलमेन्ट स्टेसन र स्टिम सहित 192 वटा अर्थ मन्त्रालयका लागि 8 अर्ब अन्तशुल्क स्टिकर र भौतिक योजना तथा यातायात मन्त्रालयका लागि 10 लाख लाइसेन्स निशुल्क छाप्नका लागि सहमति जनाएको समयमा 70 करोड काण्ड बाहिरिएर विनोद चौधरीको सिजी कम्युनिकेसन लगायतका निजी व्यवसायको स्वार्थमा मुद्रण प्रेस खरिद प्रक्रिया प्रभावित पार्न खोजिएको समेत कतिपयको आरोप छ विभिन्न मन्त्रालयका सचिव सहितको टोलीको सहभागितामा परियोजना तयार गर्दै दोस्रो चरणमा बैङ्क नोटसम्म छाप्नका लागि थप 9.52 करोड लाग्ने गरी कुल 33 अर्बको परियोजना तयार पारिएको देखिन्छ नोट छाप्ने परियोजना अहिलेको खरिदमा नसमेटिँदा सुरक्षित मुद्रण खरिद गर्नका लागि नेपाल सरकारले बढीमा 23.94 करोड 50 लाखको परियोजना प्रस्ताव तयार पार्दा कसरी 27 अर्बको खेल भयो अभियोग र खरिद प्रक्रियाको तथ्य आफै बाजिएको छ टेप बाहिरिएको 12 घन्टा पनि नबित्दै तात्कालीन सूचना तथा संचार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले अभियोगको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा पनि दिएका छन् तर उनैले टेप प्रकरणको स्वतन्त्र छानबिन गर्न आग्रह गर्दा पनि अहिलेसम्म यसभित्रको सत्य तथ्य खोजिएको छैन 70 करोड टेप प्रकरण कथित र प्रविधिको दुरुपयोग गरी विविध विषयमा भएको कुराकानीलाई जोडजाड गरेर तयार पारिएको कृत्य काम हो वा अन्य प्रकरणसँग जोडिएको वास्तविकता हो यसबारे निष्पक्ष छानबिन हुनुपर्छ खरिद प्रक्रियाका धेरै तथ्यसँग मेल नखाने टेप प्रकरणभित्रको वास्तविकता यथाशक्य छिटो आम जनतामाझ आउनुपर्छ सम्झौता र 70 करोड टेप प्रकरणले उब्जाएका सवालहरूबारे निष्पक्ष छानबिन हुनैपर्छ चाहे एजेन्ट बताउने विजय प्रकाश मिश्र हुन् या पूर्व मन्त्री बास्कोटा मध्ये गल्ती गर्ने कानुनी दायरामा आउनै पर्छ विगतको जस्तो राजीनामा दिएर मात्रै उन्मुक्ति दिने यो घटना नबनोस् गुपचुपमा हुने यी कमिसनको खेल बन्द गराउन पनि सरकारले उचित कदम चालोस् बस हाम्रो चाहना यति अब एकैछिन विश्राम विश्रामपछि काठमाडौँको टोखा मालपोत कार्यालयमा घुरेको खबर अनुगमन र यातायात क्षेत्रमा सर्वसाधारण टुटल पठाउ र ट्याक्सी व्यवसायको आफ्नै गुनासोसहित उपस्थित हुन्छौँ
हामीसँग रहनु होला। विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जलास। काठमाडौँको टोखा मालपोत कार्यालयमा हामी पुग्दा के देखियो त अबका क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार दर्शकवृन्द, इजलास सड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी टोखा मालपोत कार्यालयमा उपस्थित छौँ र टोखा मालपोत कार्यालयको अवस्था के छ, कर्मचारीको उपस्थिति यहाँबाट प्रभाव भइरहेको सेवा र कार्यालयको अवस्था के छ त्यो खोज्नेछौँ। के छ कार्यालयको अवस्था, लागौँ कार्यतर्फ। नागरिक वडापत्र जुन अत्यन्त आवश्यक आम सेवाग्राहीले के सेवा पाउँछन् सम्बन्धित कार्यालयबाट भन्नका लागि नागरिक वडापत्रको यो हविगत पनि एकपटक हेर्नुहोस् र यो नागरिक वडापत्र हेर्दा नै हाँस उठ्दो, एकदमै च्यातिएको अवस्थामा र केही पनि छैन। यहाँबाट के सेवा पाउँछन् आम सेवाग्राहीले भन्ने जानकारी दिनका लागि चाहिँ जुन राखिने नागरिक वडापत्र, हुन त सरकारले नमुना मालपोत कार्यालय भएर कलङ्की मालपोत कार्यालयलाई घोषणा गरेको छ र त्यसबाहेकका अरू मालपोत कार्यालयको अवस्था हेर्ने हो भने भूत बङ्गलाभन्दा फरक छैन। तपाईँलाई म देखाउँछु त्यहाँको दृश्य र यहाँको दृश्य पनि हेर्छौँ हामी के छ। जस्तै नागरिक वडापत्र हेर्नुहोस् र यो सूचना पार्टी हेर्नुहोस् र सूचना पार्टीपछि तपाईँलाई म देखाउँछु यहाँभित्र। जब म यहाँ छिर्छु, यहाँ छिर्ने बित्तिकै श्रुतिजन्य पदार्थ सेवन नगर्नु होला भनिया छ, तर यो गुड्का लगायतका बास्नाको स्वाद चाहिँ वास्स नाकमा आउँछ, त्यो गन्ध स्वास्थ्य तपाईँको नाकमा पर्छ। कारण एकपटक यो दृश्यहरू हेर्नुहोस्, यो दृश्य देखाउनुहोस्, यो भित्ताको दृश्यहरू देखाउनुहोस्। यो सरकारी अड्डा हो, यो सरकारी कार्यालय हो, आम जनताले तिरेको करबाट चलेको सरकारी अड्डा हो कि यो आम चाहिँ यो कार्यालय व्यवस्थापन कार्यालय नेतृत्व गरेका मान्छेको नेतृत्व गर्ने क्षमता नभएको भन्ने प्रश्न हुन्छ र सूचना पार्टी बाहिर छ, यसरी सूचना त्रास गरिएको छ। यो पनि हेर्नुहोस्, 10:10 गएको छ। यो पनि हेर्नुहोस्, दर्ता चलानीमा कोही पनि हुनुहुन्न, अब कुर्सी खाली छन्। र एकपटक हेर्नुहोस्, हामी सेवा लिने सेवा गराए पनि कति सभ्य छौँ त, यो हाम्रो लागि पनि एउटा उदाहरण हो। हामी सेवा लिने सेवाग्राहीको दायित्व यो हो त, राज्यलाई कर तिर्छौँ, राज्यलाई भनेको जति चाहिँ आफूले तिर्नुपर्ने राजस्व तिर्छौँ, कर तिर्छौँ, तर हाम्रो दायित्व हाम्रै सम्पत्तिमा यसरी फोहोर गरेर हिँड्ने दायित्व हामी नागरिकको पनि हो त। सूचना ढोकामा नाच्ने भने सूचना पार्टी के काम? यो सबैभन्दा हाँसुट्दो कुरा, सूचना पार्टी ढोकामा टाँस्ने हो र ढोका मैले खोल्दैछु दर्शकबिन्द। यो कार्यालयको कार्यकक्ष यदि कर्मचारी आए पनि नआए पनि 10 बजे खोल्ने कार्यालयका सहयोगी कहाँ हुनुहुन्छ? कार्यालयका सहयोगी कहाँ हुनुहुन्छ त थाहा छैन, तर ढोका हामी खोल्दै चाहिँ दर्शकलाई देखाउँदैछौँ र यहाँ पनि खालि छ कुर्सी, कोही आइपुग्नु भएको छैन। यसपछि हेर यता पनि हेर्छु, यहाँ पनि ताजा लगाइएको छ, यो त खुलेकै छैन अझै। रजिस्ट्रेसन फाँट, यसै गरी कम्प्युटर फाँट हेर्न सक्नुहुन्छ दर्शकले, तालचा लगाइएको छ। 10 बजेर घडीमा करिब 15 मिनट जानु लागेको छ र यसपछि यो स्टोर, यो आवश्यक पर्दा खोलिने भयो र मोठ फाँट पनि खोलिएको छैन। र एकजना तपाईँ सेवा गराइ हो, कहाँबाट आउनुभयो हजुर, के सेवा लिन आउनुभयो? म यही टोखाबाट, जग्गा रोका हेर्नु नि। अनि कोही भेट्नु भएको छैन? अब सर कहिले आउनु भएको छ, हामी चाहिँ छैन। सर तपाईँले कर तिरेको भनौँ न, लाग्ने कर तिर्नुहुन्छ, राज्यले भनेका नियम पालना गर्नुहुन्छ, घडी हेर्नुहोस् त कति बजे एकचोटि? 10:15 भयो होला, त्यस्तै भयो होला। के भन्नुहुन्छ यो प्रवृत्तिलाई? अब खोइ, अब राज्यको कमजोर भनौँ कि कर्मचारीको चाहिँ नि, अब यो नीतिगत कुराले भनौँ कि, तपाईँको पनि त समयको महत्त्व त होला नि होइन? सबैलाई छ, हामी तपाईँ हामी एउटै मान्छे हो, समय महत्त्व सबैलाई हुन्छ। अब यो कसलाई दोष दिने भन्ने कुरा मात्रै हो, व्यक्ति आफै आएर पनि सबै कुरा समाधान गर्न सकिनँ, हामी कहिले सेवा गरेर आउने मान्छे हो। के गर्दै हुनुहुन्छ सर? हजुर, म चाहिँ कार्यालयको चिठी पत्र तयार गर्दैछु सर। आज शुक्रबार सर। परिचय पत्र खै सर? परिचय पत्र म भर्खर नयाँ आएको छु, बनाएको छ। योभन्दा माथि हेरौँ, रूपान निषेधित क्षेत्र भनिया छ, तर श्रुतिजन्य पदार्थहरूको गन्ध यस्तो तपाईँले महसुस गर्नुहुन्छ यहाँ छिर्ने बित्तिकै। यो सरकारी अड्डा हो, यो जनताले तिरेको करबाट चलेको पनि यस्तो हुन्छ, अलिकति लाज लाग्नुपर्ने होइन? यहाँ सेवा लिन आउने चाहे सेवा गराई हुन् चाहे त्यो कर्मचारी हुन्,
गुड़का सुजन्य पदार्थ सरकारी कार्यालय परिसरभित्र निषेधित भन्ने तर कार्यालय भित्रै थुक्ने कस्तो प्रवृत्ति कस्तो मानसिकता कस्तो विचार। विष्णुप्रसाद गौतम कार्यालय प्रमुख सूचना अधिकारी गुनासो सुन्ने अधिकारी उहाँ हुनुहुन्छ तर उहाँ आउनु भएन। अब गुनासो खाली कोठाला सुनाउने कुरा त पक्कै भएन। 10 बजेर विस्मृत गएको छ, उहाँको उपस्थिति छैन। के गर्दै हुनुहुन्छ सर? यो कारले भन्न सुहाउँछ सर, यो कारले भन्नलाई एकचोटि दायाँमा आँखा डुलाउनुहोस् त। यदि तपाईँको घरमा कोठामा यस्तो दृश्य हुन्थ्यो भने घरको कोठा हो, यो मेरो घर हो भनेर सुहाउने दृश्य छ यहाँ। सबै कार्यालयमा आएर सेवाग्राही जिम्मेवार बन्नुपर्छ सर, त्यसमा दुई मत छैन। मैले बारम्बार दोहोऱ्याइरहेको छु कुरा, सेवाग्राही पनि सबै सेवाग्राही भएर आउनुपर्छ, तर थप जिम्मेवार उत्तरदायी त यो कार्यालयको हो नि, त्यसमा दुई मत छ। यो तपाईँको यसरी यो सूचना काठहरू यहाँ आउँछ, सूचना काठ चल्दै छ, सिस्टम बसाउनु पर्ने सर। मन्त्रीजी भन्दै हुनुहुन्छ एउटा कुरा, यसमा चाहिँ तपाईँको चाहिँ कलङ्की मालपोत नमुना मालपोत भन्नुभएको छ, अरू मालपोत हेऱ्यो भने तपाईँको चाबेल हेरौँ कि कलङ्की हेरौँ कि के अरे ललितपुर मालपोत हेरौँ कि तपाईँको चाहिँ साखु मालपोत अझै अलिकति व्यवस्थित छ, यहाँ हेर्दाखेरि यहाँको अवस्था यस्तो छ। यो त तपाईँहरूले पनि एउटा चाहिँ सिस्टम या यसको सरसफाइ व्यवस्थापनका लागि पहल गर्नु पऱ्यो नि। खै देखिनँ नि सर, गैरजिम्मेवारी पनि देख्यो सर। त्यो त भयो यस्तो ग्राहकहरू आउँछन् सर, त्यो टालो राखिदियो भने टालोले पुग्दैनन्, भित्तै नै दलिदिन्छन्, न त हामीले किरेट हो टालो नि राखिदिएको छ, त्यस्तो छ। अब के भन्नु, तपाईँको परिचय पत्र? हजुर दाजु सुरेज सर, शुक्रबार एकछिन मलाई तपाईँ भनिदिनुहोस्, तपाईँ यो कार्यालयको कर्मचारी हो यार, कसरी चिन्नु? गल्ती भयो, छुट्यो आज, छुट्छ कहिले कहाँ, शुक्रबार नोटिस त यही हो, गाडी छुट्यो सर, अहिले गाडी छुट्यो। हामीले आक्रोश र कर्मचारीलाई गाली गरिरहेका छैनौँ दर्शक भन्दा, हाम्रो उद्देश्य भनेको जिम्मेवार बनाउने, उहाँहरूलाई थप उत्तरदायी बनाउने हाम्रो प्रयास हो, ताकि एउटा राष्ट्र सेवा कर्मचारी राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो यो उपस्थिति त्यसका लागि हो। यसलाई म सकारात्मक रूपमा लिनुहुन्छ भन्ने अपेक्षा पनि गर्छु, जो आम कर्मचारीहरूले लिनु पनि भएको छ धेरै ठाउँमा, हामी पुगेपछि धेरै ठाउँमा सुधार पनि भएको छ र कतिपय ठाउँमा हामी दोहोऱ्याइतिराइ पनि पुगेका छौँ, बस त्यो जनताप्रति र राष्ट्रप्रति उत्तरदायी बनाउनका लागि हो। कतिजना हुनुहुन्छ सर तपाईँहरू? म मात्रै छु अहिले। अर्को परिचय पत्र, तपाईँ कर्मचारी भनेर चिन्ने कसरी छ? आज चाहिँ शुक्रबार भएको कारणले गर्दाखेरि सर, आज म यो सञ्चार माध्यमबाट समाचार सङ्कलन गर्दैछु तपाईँको कार्यालयमा, तपाईँ यो कार्यालयको कर्मचारी हुनका लागि चिन्ने कसरी? आज चाहिँ बिहान हतार हतारमा आएको थिएँ आज म, होइन, अनि बिहान चाहिँ 8 बजीतिर नै अफिसमा आएको थिएँ अनि कामको लागि, अनि हतार हतारमा आउँदाखेरि त्यो आइडी कार्ड पनि ल्याउनु छुटेछ आज, त्यो मिस्टेक भएको छ आज। आज जनताको सम्पत्ति हेर्नुहोस्, यो सबै यसलाई राम्रोसँग संशोधन गर्नुभएको छ, यो बोरा पक्कै फेरिया छ नि, यो सिरबुङमा हामीले म्यानेजमेन्ट गर्दैछौँ सर, होइन, यसलाई चाहिँ मिसिल डायरीमा यो मैले हेरिरहेको छु नि, यो बिहानबाट आएर पनि यत्रो धेरै फाइलहरू मैले त्यहाँ चाहिँ मिलाइसकेको छु, भर्खर हिजो आएको फाइल, अब यसलाई चाहिँ व्यवस्थापनमा लाग्नुपर्छ, यसलाई चाहिँ हामीले डायरीमा एउटा सिलबन्दी गर्छ कि सर। जम्मा 4 जना कर्मचारी अहिलेसम्म यसपछि यताया छौँ, मुद्दा फाँड चल्दिन त सर, हामीले ढोका खोल्नु पऱ्यो, कार्यालयमा सहयोगी हुनुहुन्न, 10 बजे कार्यालयको ढोका खोल्नुपर्छ, कर्मचारी आए पनि नआए पनि भनेर त सिकाउनु पर्ने हो, या तपाईँको चाहिँ भन्नुपर्ने हो, या 10 बजे त कार्यालयको ढोकाहरू सबै खोल्नुपर्ने होइन सर? तलको साँचो चाहिँ रजिस्ट्रेसनको उहाँहरूसँग हुन्छ सर, हजुर, त्यो अहिले ढोका बन्द गरेर चाहिँ त्यो रजिस्ट्रेसन फाँटो लिखतहरू हुन्छ उहाँसँग नै हुन्छ, आज जाममा हुनुहुन्छ, जाममा काठमाडौँमा जाम भयो, पानी पऱ्यो, नौलो कुराहरू छ, नियति हो उपत्यकावासीकालाई जाम भने धुलो धुवा भने, त्यो त समय मेरो समय कार्य समय यति बजी हो, म यति बजी पुग्नुपर्छ भन्ने जिम्मेवार बोध चाहिँ सम्बन्धित कर्मचारीले गर्ने हो नि, होइन? तपाईँको परिचय पत्र छैन सर, परिचय पत्र लगाउनु पर्दैन, तपाईँ पोसाकमा आज शुक्रबार छुट भयो होइन, चिन्ने कसरी क्या सर? मलाई यति भन्नुहोस्, तपाईँ यो कार्यालयको कर्मचारी भनेर मैले तपाईँ कुर्चीमा बस्दैमा मैले चिन्नुपर्छ, मान्नुपर्छ, पत्याउनुपर्छ भन्ने आधार छैन नि सर, किनकि मैले दिउँसो त यहाँ तपाईँको भिडभाड हुन्छ पुरै एकदमै, त्यतिखेर जो पनि भित्र छिरिया हुन्छ, फाइल ताने हुन्छ, गरे हुन्छ, चिन्ने कसरी क्या सर? लाल लाग्छ सर यो लगाउनलाई, हो सरकारको म राष्ट्र सेवा कर्मचारी हो, जनताको काम गर्छु, राष्ट्रको लागि काम गर्छु भन्नलाई परिचय पत्र लगाउन लाल लाग्छ सरलाई? लाग्दैन सर, आज हाल्नै बिर्स्यो सर, खास भन्ने हो भने समय एकै दिन परेछ क्या, सबैले एकैचोटि हाल्नै बिर्सिनु भएको छ, यस्तो हुन्छ क्या सर, हामीले अब अहिलेपछि
सरकारी लुगा लुगा हुन्थ्यो त्यसैमा हुन्थ्यो क्या आज यो लाएर आउँदाखेरि अलि म कार्यालय सही हो होइन मान्नुहोस् होइन यसलाई संयोग नमान्नुहोस् यो तपाईँहरूलाई उत्तरदायी बनाउनको लागि यसलाई अन्यथा पनि नमान्नुहोस् तपाईँ सर अब कार्यालयको विषयमा कार्य प्रमुखसँग नै बुझाउँला अहिले यद्यपि कर्मचारी मैले एक दुई तिन चार पाँच छ र एकजना सातजना जम्मा कर्मचारी कतिजना हुनुहुन्छ कार्यालय हजुर भन्नुहोस् जम्मा जाने हाम्रो अठारजना छ भन्नाले अब त्यही हो कोही टाढा टाढाका छन् अब कहाँ हाम्रो भक्तपुरदेखि आउनुपर्ने साथीहरू पनि छन् होइन अब कोही चाहिँ बाइक नभएको अब त्यही बसैबाट आउनुपर्ने साथीहरूले गर्दा पनि अलिकति ढिलो भएको सर भर्खर आउँदै हुनुहुन्छ तपाईँ म त अहिले नै आएको छ अहिले आउनु भएको थियो कहाँ हुनुहुन्थ्यो सर म तल थिएँ तल कोठा यो मेरो फाटो तलबाट म आउँदै थिएँ भर्खर सर होइन म तपाईँ माथि आउनु म तल म थिएँ नि त हाम्रो रजिस्ट्रेसन फाटो है रजिस्ट्रेसन फाटो 10 बजी खोल्नुपर्ने रहेछ हो भोलि खोल्छ नि कार्यालय होइन होइन सर सुन्नुहोस् न एकछिन नातिनुहोस् न जवाब दिनुहोस् न जवाब दिनुहोस् न 10 बजी कार्यालय खुल्ने हो कि होइन त्यति मात्र भन्नुहोस् अनि 10 बजी तपाईँको क्यामेरामा भिजुअल रिपिट गरेर देखाउँ कति बजे र कति मिनटमा त फाट ढोका मैले खोलेर भित्र यो रजिस्ट्रेसन फाटो भनेर मैले देखाएको छु दर्शकलाई अनि तपाईँ चाहिँ भन्नुहुन्छ होइन म आएको हो नि त कार्यालयको चाबी तपाईँले जान्नुहुन्छ मैले लिएर जान्न म त साथीहरूसँग हुन्छ मसँग मसँग छ चापी यहाँ त कार्यालय हाम्रो साथीहरूसँग हुन्छ हामी त्यहाँ तिनजना बस्छौँ त्यहाँ यहाँ बाटोमा आउँदाखेरि जाम पर्छ यसो क्या अनौठो कुरा भन्नुभयो क्या तपाईँले सर काठमाडौँमा जाम भयो भन्ने कुरा पहिलो कुरा हो सर भने यहाँ त त्यस्तो हुन्छ कहिले काहीँ यस्तो पर्नु कति तिनजना बस्नुहुन्छ नि तपाईँहरू त फाटमा तिनैजना जाममा पर्नुभयो पऱ्यो नि त है उताबाट बाहिरबाट आउने सर जिम्मेवार जवाब दिनुहोस् है जनताले तिरेको करबाट तपाईँले तल भत्ता खानुहुन्छ र आफ्नो परिवार चलाउनुहुन्छ जनताप्रति र राज्यप्रति जिम्मेवार बन्नुहोस् है यो हजारौँ दर्शकले हेर्नु भएको छ तपाईँलाई मैले अन्यथा के नराम्रो भनेको छैन मैले भनेको चाहिँ हजुर आए पनि नआए पनि 10 बजे कार्य त खुल्नु पर्यो नि सर यहाँ हामीबाट कुनै गुनासो यहाँ लिनुहोस् न त हजुरले गुनासो छ तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् गुनासो मसँग यहाँ गुनासो छ होइन गुनासो मसँग छ होइन तपाईँलाई तपाईँ त्यसो भए कुनै त्यस्तो केही कुरा म फल्नु नआएर काम बोक्यो भने केही कुरा सेवा गराइ नआए पनि तपाईँ 5 बजे आए नि हुन्छ सर हुन्छ ए तपाईँले के सरकारलाई चुनौती दिए हो हो 10 बजी आउनु पऱ्यो नि सर कस्तो आउँछौँ हेर हो र 10 बजी आउनु पऱ्यो कार्य समय 10 देखि 5 हो तपाईँ 5 मिनट ढिला हुनुभयो तपाईँ 10 मिनट ढिला हुनुभयो ल व्यावहारिक रूपमा मैले माने त पनि ल 15 मिनट ढिला हुनुभयो माने मैले तपाईँ ल तपाईँ नआए पनि कार्य खोल्नु पऱ्यो नि तपाईँको गेट खुल्छ यो हाम्रो फाटमा जब ए हाम्रो हुन्छ सामान दम्बन नगर्नुहोस् है जनताको सुन्नुहोस् तपाईँको ढोकाको फाट खुलिएछ भिडियो रिपिट गरौँ देखाउँछ फाटको कुरा त हामीले जब आउँछ त्यति बेला मात्रै खोल्छौँ तर हाम्रो नाम के हो एकचोटि परिचय सर मेरो श्याम मधुर घरती तपाईँ म त यहाँ रोखा उताबाट धापासीतिरबाट आउनुपर्छ धापासीबाट यहाँ आउनु तपाईँलाई यत्रो टाइम लाग्दो रहेछ जाममा पर्नु रहेछ तपाईँ क्या अचम्म हजुर 8-10 जना आइपुग्नु भएको छ हजुरको सहयोगमा एकचोटि हाजिर हेरौँ सर आज डिजिटल प्रिन्टबाटै हामीले चाहिँ नि फ्लेक्स प्रिन्ट राखेको थियो हावाहुरीले च्यातिएर मैले त्यसैलाई चाहिँ ठ्याक्कै बनाउन आजै प्रिन्ट गर्नलाई म लेयर करेक्सन गर्दैछु यो चाहिँ फ्लेक्स प्रिन्टमा आजै मान्छे बोलाइसकेको छु यसैको लागि पनि मैले घरैमा बसेर बनाएर लिएर आएको होइन करेक्सन गरेर चाहिँ यहाँ आजै मात्रै राखिदिन्छु त्यसलाई भोलि नै तपाईँ आएर हेर्नुहुन्छ भने देख्नु पाउनुहुन्छ नागरिक वडापत्रको विषयमा सूचना पार्टी ट्रान्सफर गर्नुभएको छ सूचना पार्टी राख्नु भएको छ 3 कि 4 पत्र राख्नु भएको छ बाँकी ट्याप ट्याप भित्ता मार्नु भएको छ यो मर्यादा हो एउटा सिस्टम हो यो एउटा चाहिँ एउटा सोच मैले सूचना पार्टीमा टाँस्नु भनेर एकदम हरेक दिन भन्छु यहाँ काम गर्ने क्रममा कसले कहाँ टाँसो मैले चाहिँ हेर्न जान्न त्यो मेरो नैतिक जिम्मेवारी हो म कर्मचारीहरूलाई अवेरनेस गरेर सचेत गराएर अब आएन त त्यो भित्तामा टाँस नलगाउनुहोस् है त्यो सूचना पार्टीमा टाँस्नुहोस् त्यो होइन त्यो सूचनामा त यस्ता सूचना चाहिँ अब त्यो अख्तियार आएर टाँसेका हुन् ती चाहिँ होइन त्यो त अब सबैले देख्नेकै टाँस्छन् तर हाम्रो नैतिक ऊ चाहिँ कार्यालयको सूचना चाहिँ नि त्यो सूचना पार्टीमा टाँस्नुपर्ने छ यदि यहाँले चाहिँ जुन भन्नुभयो मैले पनि हेरेँ एउटा दुईवटा बाहिर किनिरहेको भनेर हिजो अस्ति सोधेको पनि थिएँ त्यसलाई अबदेखि भोलिदेखि नै आउनुभयो भने तपाईँले देख्नु पाउनुहुन्न त्यसमा तपाईँको कार्यालयका कर्मचारी आज शुक्रबार अनिवार्य छैन तपाईँले नेतृत्व गरायो भने मैले भने अब मालपोत्र यातायात छ अन्यथा नमान्नुहोस् कर्मचारी भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक छ अब पोसाक पनि आज परेन अब परेन त्यही त मैले शुक्रबार परेन अनि परिचय पत्र लाउनु पर्दैन तपाईँले लाउनु भएको लाउनु पर्छ त्यो कर्मचारीको आफ्नो जिम्मेवारी हो अब यस्तो जागिर आफूले खाने हो हामीले चाहिँ प्रशिक्षण गर्ने हो त्यसमा चाहिँ मान्न नमान्ने भनेको 20 वर्ष जागिरहेका कर्मचारीले आफूले पनि बुझ्नुपर्छ मैले के गर्नुपर्छ भनेर होइन मैले भन्ने काम
कार्यालय प्रमुख नाताले मैले सबैलाई भन्नुपर्ने जुन लेसन गर्नुपर्ने सामान्य सल्लाह दिनुपर्ने काम म चुकेको छैन मैले दैनिकी भनेको छु भन्नलाई अब गर्नुभएको छैन फेरि पनि म तिनीहरूलाई स्पष्टीकरण सोध्नुपर्छ कि तपाईँहरूले चाहिँ गर्नुहुन्छ भनेर पनि भन्छु अब यस्तो बिचबिचमा तपाईँहरूले चाहिँ तुरुन्तै गरिदिनु भयो भने पनि अझ कति करेक्सन भाषा छैन भनेर भोलि हेर्दा पनि मिल्छ होइन अब यो तपाईँले आफ्नो ठाउँबाट भन्नुभयो एकदम 100% राइट हो म यदि पब्लिकबाट आउँथेँ भनेदेखि मैले पनि भन्ने त्यही कुरा थियो तर मालपोत कार्यालयमा सोझै सेवाग्राही कर्मचारीको पहुँचमा आउँदैनन् बिचमा चाहिँ लेखापढी गर्ने व्यवसायहरू छन् अनि त्यहाँ सम्पूर्ण काम गरेर लास्टमा आउँछन् ल्यापचेल आउँछन् हेर्दा हेर्दै तपाईँ देखिरहनु भएको छ सबै कार्यालयको तपाईँलाई थाहा छ म पनि एउटा कर्मचारी कार्यालयमा बसेर यहाँ चाहिँ काम के आउँछ त्यो गरिरहेको छु भित्तामा जुन चेक गर्ने जबसम्म मान्छे आफै चाहिँ नि सचेत हुँदैन तबसम्म त्यसलाई चाहिँ घोक्र्याएर चाहिँ यसो गर भनेर भन्नलाई सम्भव हुँदो रहेछ कि सर कर्मचारीहरू त्यस्तो सुर्ती खाने चुरोट खाने यहाँ कोही पनि छैन सुर्ती गुड्का खाने पनि छैन थुक्ने कार्यालय यो आफ्नो यो कार्यालयमा आएर थुक्नेले त तपाईँले चाहिँ घोर ठ्याक्ला निकाल्नु पर्यो नि सर बाहिर थियो भनेदेखि त त्यसलाई त तपाईँले भने राइट कुरा हो देख्ने बित्तिकै त त्यो सफा गर्नुहोस् तपाईँले त्यहाँ थुक्ने ठाउँ हो के गर्नुभयो भनेर एक दुईजनालाई त चाहिँ पहिलाको मैले त गरेको छैन नभएको कुरो मभन्दा पहिला अर्को आउने सरले चाहिँ भन्नु पनि भएको भन्ने कुरो यहाँ आइरहेको थियो तर त्यो देखिनु पऱ्यो कि आउँदा आउँदै सुर्ती बाहिरबाट चबाएर आउँछ त्यसै त थुक्दिन्छ नि त्यसलाई कसरी छोक्न सकिन्छ सर त्यो त भन्ने मात्रै हो नि उसको नैतिकतै छैन भनेदेखि त त्यसलाई त हामीले के गर्न सक्छौँ तर पनि तपाईँले भनेको सर यसलाई पनि एकदम गार्डमा यहाँ सेक्युरिटी बस्ने भाइहरूलाई त्यो एकदम चेक गरेर केयर गरेर त्यहाँ कसले गरेर त्यसलाई जरिमाना गराएर पनि सफा गरौँ यो आज टोखा मालपोतमा हामीले खबर अनुगमन गऱ्यौँ दर्शकबिन योभन्दा माथि नापी छ आज हामी नापीमा गर्दैनौँ र नापीमा हामी पुनः केही समयपछि नापीको पनि वास्तव किताब बुझ्नेछौँ र आज यो टोखा मालपोतमा जुन जुन कुराकानी हामीले गऱ्यौँ र जुन खालको एउटा इनिसिएसन आफ्नो एउटा जिम्मेवारी बोध गर्नुभएको छ कार्यालय प्रमुखले त्यो पुरा गर्नुहुनेछ हामी केही महिनापछि फेरि आउनेछौँ र पुरा गर्नुहुनेछ भन्ने अपेक्षासहित आजलाई इजलास सकेबाट म दीपक क्यामरामा अनिल श्रेष्ठका साथमा म दीपक खरियाल पनि विदा माग्छु नमस्ते टोखा मालपोत कार्यालयमा पनि सरकारी कर्मचारीको मनपरी न समयमा आउने न त सेवाग्राहीको काममा ध्यान मालपोत कमाउ अड्डा भन्दै पुग्ने कर्मचारीको कमाउने ध्यान बाहेक अरू त छँदै छैन सेवाग्राही घन्टौँ लाइन बस्नुपर्ने तर बिचौलियाको काम मिनटमै हुने आखिर यस्तो बेसीको अन्त्य कहिले हुन्छ सरकार अब पालो जनगुनासोको ट्याक्सी व्यवसायबाट आजित भएका सर्वसाधारणकै कारण छोटो समयमै मोटरसाइकलमा यात्रु बोक्ने टुटल र पठाओ सेवा लोकप्रिय बन्यो कानुनी रूपमा वैधानिकताका लागि पहल गरिरहेको यो सेवाबाट यात्रु नपाएको भन्दै ट्याक्सी चालकहरूले विरोधसँगै अवरोध गरिरहेका छन् ट्याक्सीको ठगी नरोकिँदासम्म टुटल र पठाओ सेवा बन्द गर्नुहुन्न भन्ने माग बढ्दै गर्दा हामीले दुवैका सञ्चालक र सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ अबका क्रममा यो हेरौँ कहिलेकाहीँ अब हतारमा निस्किँदाखेरि अब ट्याक्सीहरूले अब मिटरमा जाउँ भन्दाखेरि नमानेको खण्डमा त पठाउहरू युज गर्दा सजिलो हुन्छ नि त हामीलाई पनि अब कहिलेकाहीँ यसो मेरो विचारमा के लाग्छ भने पठाउ टुटल ट्याक्सी प्लस ट्याक्सीहरू यिनीहरूलाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ सरकारले यदि उनीहरूलाई कुनै रुल्स बनाएको छ भने रुल्सभित्र बसेर गर्नु पऱ्यो अब ट्याक्सीलाई मिटरमा चलाऊ भनिरहेको छ भने उनीहरूले मिटरमा चल्नु पऱ्यो नि त अब कतिचोटि रिक्वेस्ट गरिरहेको हुन्छ नि मिटरमा जाउँ न भनेर अनि मानिरहन्न नि त अनि त्यसो ठाउँमा त बरु एटलिस्ट हामीलाई के हुन्छ भने हामीसँग आफ्नो पकेट खर्च र अनि पठाउसँग दिएको त्यो पेमेन्टको हिसाबले त अनि हामीले गरेको हुन्छ नि त ए यति यति पैसा रहेछ यति पैसामा चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ भने पहिले त्यो डिसाइड गरेर हिँड्न सक्छौँ नि त त्यही भएर मलाई चाहिँ सजिलो लाग्छ क्या अलि अन्यलको स्थिति चाहिँ पक्कै पनि भएको छ हेर्नुहोस् तर अर्को कुरा के पनि हो भनेर भन्दाखेरि कुनै पनि एउटा कम्पनीको चाहिँ नि तपाईँको दर्ताको पनि एउटा प्रक्रिया हुन्छ र त्यो तपाईँको एउटा कम्पनीलाई खारेज गर्ने पनि अर्को एउटा कानुनी प्रक्रिया हुन्छ र यसको सन्दर्भमा चाहिँ हामीलाई जुन सूचना प्रकाशित भएको देखिन्छ चाहिँ यातायात व्यवस्थापन विभागबाट त्यो विभागमा चाहिँ काहीँ पनि पठाओ अथवा टुटल अथवा राइड सेयरिङ जस्ता चाहिँ सेवाहरू भन्ने कुरा काहीँ पनि चाहिँ त्यहाँ लेखिएको पाइएन त्यस कारणले यो चाहिँ हामीप्रति नै लक्षित हो वा होइन भन्ने पनि ठुलो प्रश्न त्यसमा रहने नै भयो तर यदि हामीले चाहिँ हालसालै भएको फैसला उच्च अदालत पाटनबाट चाहिँ भएको फैसला यदि हामीले हेर्ने हो भने उहाँहरूले चाहिँ आंशिक रिट जारी गर्नु भएको छ होइन
सम्मान्य अदालतले रिट जारी गर्नुभएको छ र आवश्यक कानुन निर्माण गरेर नियमन गर्नु भन्ने चाहिँ खालको फैसला आएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीप्रति लक्षित होइन कि भन्ने कुरा प्रति चाहिँ म अलि त्यतातिर चाहिँ विश्वास राख्दछु। हाम्रो ट्याक्सीमा तपाईँको जम्मा तपाईँको चाहिँ 39 रुपियाँ किलोमिटर छ र 39 रुपियाँ किलोमिटरमा चाहिँ तपाईँको 32-35 लाख जाने गाडी चढ्न पाइन्छ भनेदेखि 18 रुपियाँ किलोमिटरले चाहिँ तपाईँको चाहिँ के अरे 20-30 हजारको थोत्रा मोटरसाइकल चढ्नुपर्छ। अनि त्यस पछाडि सँगसँगै अर्को के छ भनेदेखि तपाईँको चाहिँ त्यो जुन प्रक्रियै नपुगिकन यात्रुहरूको बिमा सीमा केही बिमाहरूमा यात्रुहरूको सुविधालाई ध्यानै नदिकन यात्रुहरूको सुरक्षाको ध्यानै नदिकन अझ कतिपय त अहिले यात्रुहरू ह्यारेस भएका भन्ने कुराहरू आइरहेका छन्, लेडिजहरूलाई अभद्र व्यवहार भएको कुराहरू आइरहेका छन्। भनेपछि त्यो खालको बिजनेसले गर्दाखेरि हामी कानुनसम्मत गर्न लागेका गरेर चाहिँ आफ्नो जग्गा जमिन बैङ्कमा धितो राखेको व्यवसायहरूलाई चाहिँ यो चाहिँ इलिगल व्यवसायले डुबाउन खोजेको छ। त्यो चाहिँ एउटा चाहिँ हाम्रो सम्पूर्ण यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र त्योसँग रहेका मातहतका चाहिँ सङ्घ समिति प्रालीहरूले यसको चाहिँ घोर विरोध गर्छौँ हामी। सुन्नुहोस् न, हामीले गर्ने भनेको सबै कुराहरूलाई हेरेर अहिले कानुनमा के छ त्यो कानुनको पक्ष हामीले हेर्ने हो। होइन भने अगाडि के हुँदैछ, ककरले के सेवा दिँदै थिए, त्यसबाट सेवा गरेर कति लाभान्वित थिए भन्ने विषय सबैलाई थाहा भएकै कुरा हो। मैले विभागबाट बोल्दाखेरि कानुन भएका कुराहरूको प्रावधानलाई बोल्ने हो। मैले छुट्टै मेरो वैयक्तिक धारणा अरूको हुनसक्ला, म बाहिर बसेर बोल्ने कुरा अर्को हुनसक्ला, तर म पदीय मर्यादा र मैले जिम्मेवारीमा बसेर बोल्दाखेरि बोल्ने कुरा भने के भने कानुनले के भन्छ त्यो मैले भन्नुपर्छ र सूचनाले पनि त्यही नै भनेको छ। नेपाल कानुनले त्यस्तो कार्यहरूलाई चाहिँ अनुमति दिँदैन, त्यसैले त अनुमति नदिएको कुरालाई पुनः हामीले चाहिँ सचेत तुल्याइएको हो। यसमा त्योभन्दा अन्य कुनै व्यवसाय लक्षित भनेर यसलाई चाहिँ व्याख्या गरिनु हुँदैन। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।